हेलो साथीहरु नमस्ते। म आज तपाईहरुलाई हाम्रो नेट टिभी मोबाइलमा टिभी कसरी हेर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। कृपया तपाईहरु यो भिडियो सुरुदेखि लिएर लास्टसम्म हेर्दिनु होला। म प्ले स्टोरमा जाँदै छु। प्ले स्टोरमा गइसकेपछि यहाँ हामीले नेट टिभी भनेर टाइप गर्नुपर्छ। नेट टिभी नेपाल ल हेर्नु अगाडिमा नै आइसकेको छ। यसलाई क्लिक गरौँ। ल हेर्नु साथीहरु धेरै राम्रो यो एप्लिकेसन रहेछ। 500,000 यसको रेटिङ राम्रो रहेछ। 16 MB को फाइल हो यो। यसलाई इन्स्टल गरौँ। इन्स्टल भइरहेछ। साथी यो भिडियोलाई तपाईहरुले लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। इन्स्टलेसन भइरहेछ। यो इन्स्टल हुन अलिकति टाइम लाग्छ। ल अब ओपन गरौँ। हामी ओपन गरिसकेपछि एलाउ गरिदिने। अपडेटिङ च्यानल अपडेट भइरहेछ। ल हेर्नुस् यो धेरै राम्रो एप्लिकेसन रहेछ। हाम्रो नेपाली च्यानलहरु यो न्यूज च्यानल, इन्टरटेनमेन्ट, स्पोर्ट यसमा सबै च्यानलहरु ल हेर्नुस्। यहाँ फ्री च्यानल र पे च्यानल दुईटै आउँदो रहेछ। यो हाम्रो नेपाल टिभी लाई एकचोटी क्लिक गरौँ। यसलाई लगइन गर्नुपर्ने हुन्छ। तपाईहरु एनसेल को सिम कार्ड छ भने एनसेल सँग हैन स्मार्ट सँग या फेसबुक सँग लगइन गर्दा पनि हुन्छ। मैले फेसबुक सँग लगइन गर्दै छु। साथीहरु लगइन भइसक्यो। अब हामी चलाएर हेर्छौं। त्यो श्रमलाई पुरै मेसिनले मकै छोडाउने सम्म त्यहाँ देखियो र मकैलाई हामीले वास्तवमा त्यो ट्र्याक्टरमा राखेर लोड हेर्नुस्। तपाईलाई जस्तै इन्टरटेनमेन्ट च्यानल हेर्नु छ भने यहाँ पे च्यानलहरु छ। यहाँ फ्री च्यानलहरु पनि छन्। यो पे च्यानल हेर्नलाई च्यानलमा गएर क्लिक गर्नुस् र कतिको प्याकेज तपाईले लिनुहुन्छ। 1 मन्थ को तपाईलाई 15 रुपैयाँ पर्छ। त्यस्तै 9 रुपैयाँ 90 पैसा पर्छ। त्यसरी नै क्लिक गर्नुस्। ल हेर्नुस्। अब तपाई हेर्नुस् ई सेवाबाट तपाईको पैसा पे गर्नुहुन्छ कि नेट टिभी रिचार्ज कार्डबाट पे गर्नुहुन्छ कि ई बैंकिङबाट पे गर्नुहुन्छ कि खल्ती एपबाट पे गर्नुहुन्छ कि सबै यसमा फंक्सन दिएको रहेछ। यहाँबाट पे गर्न मिल्छ। यो फ्री च्यानलहरु कस्तो लाग्यो साथी मेरो भिडियो कृपया कमेन्ट बक्समा लेखेर पठाइदिनु होला। हस्त धन्यवाद।